हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ पढ्न जाँदैछौँ, जसमा हाम्रो च्याप्टरको नाम रहेको छ ओभरहेड्स। ओभरहेड्समा हामी आज यसका कन्सेप्टहरू पढ्न जाँदैछौँ। के हो त हाम्रो ओभरहेड भनेको भन्दा यो भनेको एउटा एक्सपेन्डिचर हो विच क्यान नट बी conveniently traced to or identified with any unit of the production or यसमा हाम्रो इक्जाम्पल रहेको छ इन्डाइरेक्ट म्याटेरियल, डाइरेक्ट लेबर र अदर इन्डाइरेक्ट एक्सपेन्सिस भने चाहिँ हाम्रो ओभरहेड भनेको के रहेछ भन्दा यो भनेको सबै इन्डाइरेक्ट एक्सपेन्सिसहरू ओभरहेडमा पर्ने गर्दछ र ओभरहेड भनेको चाहिँ यस्तो एक्सपेन्सिस हो जुन चाहिँ डिरेक्टली एट्रिब्युटेबल गर्न सक्दैनौँ कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्ने बेलामा। अरू हामीले के पनि भन्न सकिन्छ भन्दा चाहिँ यो एक्सपेन्डिचर यस्तो हो विच क्यान नट बी डिरेक्टली असाइन टु द प्रोडक्ट, जुन चाहिँ इन्डाइरेक्ट एक्सपेन्सिस नभएर सबै के हो त सबै डाइरेक्ट एक्सपेन्सिस नभएर इन्डाइरेक्ट एक्सपेन्सिसहरू हुन्। फर इक्जाम्पलको लागि यदि हामीले कुनै पनि वस्तु तथा सेवा उत्पादन गरिरहेका छौँ र हाम्रो त्यहाँ इन्डाइरेक्ट एक्सपेन्सिस देखिरहेको छ 50,000 बराबरको, तर हामीले वस्तु तथा सेवा उत्पादन त गर्दैछौँ एउटा प्रकारको मात्रै नभएर दुई वा दुईभन्दा बढी प्रकारका वस्तुहरू छन्, तर हाम्रो इन्डाइरेक्ट एक्सपेन्सिस इन्कर भयो जसलाई भनिन्छ हामी ओभरहेड। तर त्यसलाई चाहिँ अब कुन वस्तु उत्पादन गर्दाखेरि चाहिँ त्यो एक्सपेन्सिस इन्कर भयो भनेर हामीले छुट्याउनै सकेन। जस्तै प्रोडक्ट ए उत्पादन गर्दाखेरि इन्कर भयो कि, प्रोडक्ट बी उत्पादन गर्दाखेरि इन्कर भयो कि, प्रोडक्ट सी उत्पादन गर्दा इन्कर भयो कि भन्ने कुरा हामीले स्पष्ट रूपमा हामीले छुट्याउन सकेनौँ भने त्यस्तो खर्चहरूलाई हामी के भन्छौँ इन्डाइरेक्ट एक्सपेन्सिस अथवा ओभरहेड, जसलाई हामी प्रिडिटरमाइन्ड ओभरहेड अथवा एब्जर्प्सन रेटको बेसिसमा हामी असाइन गर्ने छौँ है, असाइन गर्ने गर्दछौँ। यति नै रहेको छ हाम्रो ओभरहेडको सामान्य डेफिनेसन है। हाम्रो ओभरहेडभित्र के पर्ने गर्छ जस्तै इन्डाइरेक्ट भने चाहिँ सबै इन्डाइरेक्ट के इन्डाइरेक्ट म्याटेरियल, इन्डाइरेक्ट लेबर, अदर इन्डाइरेक्ट एक्सपेन्सिसहरू सबै पर्ने भयो है। अब हाम्रो ओभरहेडलाई पनि अब क्लासिफाइड गरेको छ अन द बेसिस अफ द फङ्सन। अब अर्को रहेको छ हाम्रो अन द बेसिस अफ द नेचर, अन द बेसिस अफ द फङ्सन, अन द बेसिस अफ द नेचर गरी यसरी विभाजन गरिएको छ है ओभरहेडलाई। र हाम्रो अन द बेसिस अफ द फङ्सनको बेसिसमा ओभरहेडलाई क्लासिफाइड गर्दा एउटा रहेको छ हाम्रो फ्याक्ट्री अर द म्यानुफ्याक्चरिङ ओभरहेड र अर्को रहेको छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र अर्को रहेको छ सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड। त्यसको साथसाथै रिसर्च एन्ड द डेभलपमेन्ट ओभरहेड। र फ्याक्ट्री अर म्यानुफ्याक्चरिङ एक्सपेन्सिस भनेको के हो त भन्दा कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दा लागेको खर्चहरू नै हाम्रो के भित्र पर्ने गर्दछ फ्याक्ट्री अर म्यानुफ्याक्चरिङ एक्सपेन्सिस। अब यहाँ भन्ने गर्दछ फ्याक्ट्री अर म्यानुफ्याक्चरिङ एक्सपेन्सिसमा हाम्रो एउटा आउने छ स्टोर ओभरहेड, लेबर ओभरहेड, फ्याक्ट्री म्यानेजमेन्ट भन्छ है। स्टोर ओभरहेडभित्र नै हाम्रो के पर्छ एक्सपेन्सिस कनेक्टेड विथ द पर्चेसिङ एन्ड द ह्यान्डलिङ अफ द मेटेरियल्स र लेबर ओभरहेडमा छ हाम्रो एक्सपेन्सिस कनेक्टेड विथ द लेबर जुन चाहिँ इन्डाइरेक्ट नेचर अफ द एक्सपेन्सिस हुने गर्दछ। फ्याक्ट्री म्यानेजमेन्ट ओभरहेडभित्र हाम्रो छ एक्सपेन्सिस कनेक्टेड विथ द एडमिनिस्ट्रेसन अफ द फ्याक्ट्री द्याट इज द रेन्ट अर द डिप्रिसिएसन्स अफ द मेसिन्स, फोरम्यान स्यालेरी एसेट्रा। यसरी हाम्रो फ्याक्ट्री अर द म्यानुफ्याक्चरिङ एक्सपेन्सिस पनि पर्ने गर्दछ हाम्रो ओभरहेडभित्र, जुन चाहिँ भनेको चाहिँ कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्दा लागेको खर्च अथवा प्रोडक्सन गर्दा लागेको खर्चहरू हुने गर्दछ। र अफिस एन्ड द एडमिनिस्ट्रेटिभ
एक्सपेन्सेस भन्ने बित्तिकै हाम्रो केसँग रिलेटेड भयो, अफिससँग, जुन चाहिँ वस्तु तथा सेवा उत्पादन गर्दाखेरि लागेको खर्च नभई हाम्रो यो प्रशासनिक खर्चहरू हो है, हाम्रो अफिस एन्ड द एडमिनिस्ट्रेसन एक्सपेन्सेस भनेको। अफिस एक्सपेन्सेस के हो त हाम्रो अफिस एक्सपेन्सेस भनेको भन्दा एक्सपेन्सेस इन्कर्ड अन द रुटिन अफिस वर्क। जस्तै इक्जाम्पलको लागि प्रिन्टिङ एक्सपेन्सेस, स्टेसनरी एक्सपेन्सेस, अडिट फी, रेन्ट पर्ने गर्दछ है। अर्को चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र एक्सपेन्सेस इन्कर्ड अन द म्यानेजरियल पर्सन द्याट इज द म्यानेजर्स स्यालेरिज। यसरी रहेको छ हाम्रो अफिस एन्ड द एडमिनिस्ट्रेसन एक्सपेन्सेस पनि। सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस के हो त हाम्रो सेलिङ एन्ड द डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको भन्दा हाम्रो एउटा छ सेलिङ एक्सपेन्सेस, अर्को छ हाम्रो डिस्ट्रिब्युसन एक्सपेन्सेस। सेलिङ एक्सपेन्सेस भनेको के हो? एक्सपेन्सेस इन्कर्ड फर द सेलिङ, वस्तु तथा सेवा उत्पादन गरिसकेपछि हामीले बेच्नुपर्ने हुन्छ हो, त्यो वस्तु तथा सेवालाई बेच्दाखेरि इन्कर्ड हुने सबै एक्सपेन्सेसहरू हामी कुन हेडिङमा राख्छौँ? सेलिङ एक्सपेन्सेसको हेडिङमा राख्छौँ। जस्तै फर इक्जाम्पलको लागि पर्सुइडिङ कस्टमर्स, फर इक्जाम्पल फिज टु द डिरेक्टर फर द लुकिङ आफ्टर द सेल्स, सोरुम एक्सपेन्सेस, इन्टरटेनमेन्ट एक्सपेन्सेस फर कस्टमर एसेट्रा। र हाम्रो डिस्ट्रिब्युसन एक्सपेन्सेसमा रहेको छ एक्सपेन्सेस इन्कर्ड इन द कोर्स अफ द डिस्ट्रिब्युसन अफ द कस्टमर भने चाहिँ हामीले कस्टमरहरूलाई गुड्स डेलिभर गर्दाखेरि लागेको खर्चहरू, जस्तै गोडाउन स्टाफ स्यालेरी, रेन्ट अफ द डिपोट, इन्सुरेन्स अर द प्याकिङ कस्ट, क्यारेज आउट एसेट्रा इज द डिस्ट्रिब्युसन एक्सपेन्सेस। यसै गरी हाम्रो अन द बेसिस अफ द फङ्सनमा हाम्रो क्लासिफिकेसन अफ द ओभरहेड पनि सक्यो। र हाम्रो यसमा नोट रहेको छ सेम हेड अफ द एक्सपेन्सेस मे बी क्याटेगोराइज अन्डर द डिफ्रेन्ट ओभरहेड बेस्ड अन द नेचर अफ द एक्सपेन्सेस मेड। एक्जाम्पल जस्तै स्यालेरी अफ द क्लर्क, क्लर्कको स्यालेरी भयो। जस्तै अब फ्याक्ट्री अर द म्यानुफ्याक्चरिङ ओभरहेड छ भने इफ कन्सर्न विथ द वर्क इन द फ्याक्ट्री, यदि चाहिँ क्लर्कको स्यालेरी चाहिँ हामीले यदि चाहिँ कतिखेर फ्याक्ट्री अर द म्यानुफ्याक्चरिङ ओभरहेडमा असाइन गर्छौँ भन्दाखेरि जब चाहिँ यो चाहिँ केमा कन्सर्न छ भन्दा चाहिँ कन्सर्न विथ द वर्क इन द फ्याक्ट्री। अब त्यसै गरी यदि चाहिँ अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेडमा हामीले चार्ज गर्छौँ कतिखेर भन्दा इफ द रिलेटेड क्लर्क वर्क इन द जेनरल अफिस, त्यो क्लर्क चाहिँ केमा वर्क गर्ने गर्दछ? जेनरल अफिसमा। र सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड चाहिँ केमा काम गर्ने गर्दछ भन्दा इफ द क्लर्क्स वर्क इन द सेल्स अफिस। यसरी हुने गर्दछ। जस्तै फ्याक्ट्री अर द म्यानुफ्याक्चरिङ ओभरहेडसँग रिलेटेड छ भने फ्याक्ट्री अर द म्यानुफ्याक्चरिङ ओभरहेडमा हाल्नु पऱ्यो। र यदि अफिस एन्ड द एडमिनिस्ट्रेटिभसँग रिलेटेड छ भने अफिस एन्ड द एडमिनिस्ट्रेटिभ ओभरहेडमा हाल्नु पऱ्यो। र सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड, सेलिङ एन्ड द डिस्ट्रिब्युसनसँग रिलेटेड छ भने सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेडमा हाल्नु पऱ्यो है। अन द बेसिस अफ द नेचर, नेचरको बेसिसमा हाम्रो रहेको छ ओभरहेड फिक्स्ड अर द कन्सट्यान्ट ओभरहेड र भेरिएबल ओभरहेड र सेमी भेरिएबल ओभरहेड है। हाम्रो फिक्स ओभरहेड भनेको के रहेछ त भन्दा एक्सपेन्सेस द्याट आर नट चार्ज विथ द रेस्पेक्ट टु द भोल्युम अफ द एक्टिभिटी, जुन चाहिँ चार्ज गर्ने गर्दछ विथ के को रेस्पेक्टिभमा भन्दा इरेस्पेक्टिभ अफ द भोल्युम अफ द एक्टिभिटी भने मतलब हामीले भोल्युम अफ द एक्टिभिटीको बेसमा चाहिँ फिक्स ओभरहेडलाई चाहिँ हामीले विभाजन गर्दैनौँ। र सच एक्सपेन्सेस रिमेन विथ द सेम ड्युरिङ द पिरियड एन्ड द फ्रम वान पिरियड टु एनदर एक्सेप्ट वेन दे आर डेलिबरेटली चेन्ज्ड भने चाहिँ हाम्रो नर्मल कन्डिसनमा फिक्स ओभरहेड कन्सट्यान्ट चाहिँ रहने गर्दछ। लेभल अफ द एक्टिभिटी चेन्ज भए पनि हाम्रो फिक्स ओभरहेड अलवेज रिमेन्स कन्सट्यान्ट हुने गर्दछ है। फर इक्जाम्पलको लागि हाम्रो छ म्यानेजरियल रेमुनेसन अर द रेन्ट अर द डिप्रिसिएसन टाइम बेस्डमा हुने गर्दछ है। र हाम्रो भेरिएबल ओभरहेडभित्र कस्तो छ भन्दा ठ्याक्कै फिक्स ओभरहेडको अपोजिट रहेको छ। भेरिएबल ओभरहेड भनेको चाहिँ कस्तो ओभरहेड हुन्छ भन्दाखेरि चेन्ज इन एकोर्डेन्स विथ द चेन्ज इन द लेभल अफ द एक्टिभिटी अथवा आउटपुट, जति आउटपुट चेन्ज भएको छ अथवा लेभल अफ द एक्टिभिटी चेन्ज भएको छ त्यो अनुसार नै भेरिएबल ओभरहेड पनि चेन्ज हुने गर्दछ। यदि लेभल अफ द एक्टिभिटी अथवा आउटपुट चाहिँ इन्क्रिज भएको छ भने भेरिएबल ओभरहेड पनि इन्क्रिज हुने गर्दछ। र
यदि लेभल अफ द एक्टिभिटी अथवा आउटपुट डिक्रिज भएको छ भनेदेखि भेरिएबल ओभरहेड पनि डिक्रिज हुने गर्दछ। हाम्रो यसमा के भनेको छ, एक्सपेन्सेस द्याट चेन्ज विथ रेस्पेक्ट टु द भोल्युम अफ द एक्टिभिटी। र यसले के भन्दैछ, फर इक्जाम्पलमा पावर कन्ज्युमेबल स्टोर्स डिप्रिसिएसन भने चाहिँ प्रोडक्सन युनिट्स मेथडमा चाहिँ यसरी चाहिँ डिप्रेसन काट्छ भनेदेखि चाहिँ हाम्रो भेरिएबल ओभरहेडभित्र डिप्रिसिएसन पर्ने गर्दछ है। सेमी भेरिएबल ओभरहेड भनेको चाहिँ यसले बोथ इन्क्लुड गर्ने गर्दछ। यसले फिक्स ओभरहेड पनि इन्क्लुड गर्ने गर्दछ र भेरिएबल ओभरहेड पनि इन्क्लुड गर्ने गर्दछ। एक्सपेन्सेस द्याट डु नट चेन्ज अप टु द फिक्स लेभल एन्ड द चेन्ज दियर भने सर्टेन पोर्सनसम्म अथवा सर्टेन लिमिटसम्म अथवा सर्टेन फिक्स लेभलसम्म चाहिँ सेमी भेरिएबल एक्सपेन्सेस चाहिँ के हुन्छ, फिक्स नै रहने गर्दछ र त्यसपछि त्यो लेभलपछि चाहिँ चेन्ज हुने गर्दछ। अर द एक्सपेन्सेस द्याट चेन्ज इन द सेम डिरेक्सन एज चेन्ज इन द लेभल अफ द एक्टिभिटी बट नट इन द सेम प्रोपोर्सन, यसरी हुने गर्छ। यसमा हाम्रो इक्जाम्पल रहेको छ इलेक्ट्रिसिटी एक्सपेन्सेस अथवा हाम्रो यहाँ दिएको छ डेलिभरी भ्यान एक्सपेन्सेस, पिकनिक बस एक्सपेन्सेस। सेमी भेरिएबल एक्सपेन्सेस हेज टु पार्ट द्याट इज द फिक्स एन्ड द भेरिएबल ओभरहेड। यस एउटा फिक्स पनि हुने गर्छ र भेरिएबल ओभरहेड पनि यसले इन्क्लुड गर्ने काम गर्दछ। हाम्रो यो चार्टले हाम्रो क्लियरली के देखाइरहेको छ भन्दा चाहिँ हाम्रो सेमी भेरिएबल चाहिँ के हुने गर्दछ, सर्टेन पोइन्टसम्म फिक्स्ड र त्यसपछि भेरिएबल अनुसार नै चेन्ज हुने गर्दछ। यो भयो हाम्रो सेमी भेरिएबल। सर्टेन पोइन्टसम्म फिक्स, यसरी फिक्स भयो, त्यसपछि फेरि चेन्ज भयो, फेरि फिक्स भयो, फेरि चेन्ज भयो, फिक्स भयो, चेन्ज भयो, यसरी हुने गर्दछ। र हाम्रो भेरिएबल चाहिँ लेभल अफ द एक्टिभिटी बढिरहेछ भने यसरी बढ्ने गर्दछ। तर जति पनि हाम्रो आउटपुट बढ्यो नि, एमाउन्ट चाहिँ हाम्रो कति हुने गर्दछ, फिक्स नै हुने गर्दछ, यसरी कन्सट्यान्ट नै हुने गर्दछ है। यसरी हाम्रो चार्ट पनि सक्यो। र अर्को रहेको छ हाम्रो फ्याक्ट्री अर द म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। के हो त हाम्रो फ्याक्ट्री एन्ड द म्यानुफ्याक्चरिङ एक्सपेन्सेसमा त्यसलाई हामीले डिभाइड गर्नुपर्ने हुन्छ त्यो ओभरहेडहरूलाई। त्यो डिभाइड गर्ने हाम्रो प्रोसेस रहेको छ यहाँ है। के छ त, प्रोसेस टु डिस्ट्रिब्युसन अफ द ओभरहेड टु द भेरियस कस्ट सेन्टर। भेरिएबल हाम्रो फ्याक्ट्री म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू चाहिँ कसरी डिस्ट्रिब्युट गर्ने टु द भेरियस कस्ट सेन्टरमा भन्ने कुरा हामी पढ्न जाँदैछौँ। फर्स्टमा चाहिँ हाम्रो इस्टिमेसन एन्ड द कलेक्सन अफ द म्यानुफ्याक्चरिङ ओभरहेड। हामीले के गर्नु पऱ्यो, स्टेप 1मा इस्टिमेसन गर्नु पऱ्यो प्लस कलेक्सन अफ द म्यानुफ्याक्चरिङ ओभरहेड। र स्टेप 2मा के गर्नु पऱ्यो, कस्ट एलोकेसन, कस्टलाई एलोकेट गर्नु पऱ्यो। जस्तै चार्जिङ द ओभरहेड अर द एक्सपेन्सेस डिरेक्टली टु द रिलेटेड कस्ट सेन्टर अर द डिपार्टमेन्ट। इक्जाम्पल चाहिँ वेजेस अफ द इन्जिनियरिङ डिपार्टमेन्ट। यसरी कस्ट एलोकेसन गर्नु पऱ्यो है। त्यसपछि कस्ट एलोकेसन गरिसकेपछि स्टेप 3मा चाहिँ हाम्रो कस्ट एपोर्सनमेन्ट गर्नु पऱ्यो। दोज एक्सपेन्सेस which cannot be directly charged or allocated to the various department or the cost centers are apportioned भने चाहिँ हाम्रो एपोर्सनमेन्ट र एलोकेसनमा पनि धेरै फरक छ। हाम्रो एलोकेसन भने चाहिँ हाम्रो चाहिँ डिरेक्टली हामीले एट्रिब्युटेबल गर्न सक्छ एक्सपेन्सेसहरूलाई भनेदेखि त्यस्तोलाई के भनिन्छ, एलोकेसन भनिन्छ। र एपोर्सनमेन्ट भनेको चाहिँ यस्तो कस्ट जसलाई चाहिँ हामीले डिरेक्टली चाहिँ कुनै पनि प्रोडक्टमा चाहिँ असाइन गर्न सक्दैन भनेदेखि त्यस्तो कस्टलाई हामीले चाहिँ एपोर्सनमेन्ट अफ द कस्ट पनि भनिन्छौँ है। एपोर्सनमेन्ट मिन्स द एलोटमेन्ट अफ द कस्ट टु द कस्ट सेन्टर अन द बेसिस अफ द सर्टेन क्राइटेरिया। एट दिस स्टेज अल द कस्ट विल बी आइदर एलोकेटेड अर द एपोर्सन है। अर्को चाहिँ हाम्रो स्टेप 4मा रिएपोर्सनमेन्ट भने चाहिँ त्यो एपोर्सनमेन्ट गरिएको एमाउन्टलाई फेरि हामीले के गर्ने, रिएपोर्सनमेन्ट गर्ने भने चाहिँ के छ, आफ्टर द ओभरहेड्स आर डिस्ट्रिब्युसन टु द प्रोडक्सन एन्ड द सर्भिस डिपार्टमेन्ट द ओभरहेड कस्ट अफ द सर्भिस डिपार्टमेन्ट इज डिस्ट्रिब्युटेड ओभर द प्रोडक्सन डिपार्टमेन्ट। नोटले के भन्छ, सर्भिस डिपार्टमेन्ट्स मिन्स द डिपार्टमेन्ट विच डिरेक्टली डु नट टेक पार्ट इन द प्रोडक्सन अफ द गुड्स बट द प्रोभाइड द सर्भिस टु द प्रोडक्सन डिपार्टमेन्ट भने चाहिँ हाम्रो के रहेछ त, सर्भिस डिपार्टमेन्ट भनेको चाहिँ यस्तो डिपार्टमेन्ट हो जसले चाहिँ के गर्छ, विच डिरेक्टली डु नट टेक पार्ट इन द प्रोडक्सन अफ द गुड्स, जसले चाहिँ प्रोडक्सन अफ द गुड्समा चाहिँ
डिरेक्टली आफ्नो भूमिका चाहिँ निर्वाह नगरेर हामीले के गर्छ, प्रोभाइड द सर्भिस टु द प्रोडक्सन डिपार्टमेन्ट है, बट उसले चाहिँ सर्भिस चाहिँ प्रोभाइड गर्ने गर्दछ टु द प्रोडक्सन डिपार्टमेन्टलाई। फर एक्जाम्पल बोइलर हाउस, क्यान्टिन अर द स्टोर, dispensary, etc. At this stage, all the factory or the overheads are collected under respective production department. र यसै गरी अब हाम्रो रिएपर्सनमेन्ट गरिसकेपछि हाम्रो स्टेप 5 मा छ एब्जर्प्सन। एब्जर्प्सन भनेको के हो भन्दा एब्जर्प्सन मिन्स द रिकभरी अफ द ओभरहेड इन इट्स रेस्पेक्टिभ कस्ट सेन्टर अन द बेसिस अफ द एब्जर्प्सन रेट भने चाहिँ हाम्रो एउटा रिकभरी एउटा रेट हामीले चाहिँ डिटरमाइन गरेको हुन्छ क्या, जुन चाहिँ अन द बेसिस अफ द जस्तै लेबर पनि हुने गर्दछ, प्राइम कस्ट, फ्याक्ट्री कस्ट, जुन बेसिसमा पनि हुने गर्दछ। त्यसरी चाहिँ प्रिडिटरमाइन ओभरहेड रेट पनि हुने गर्दछ। यसरी चाहिँ हामीले अनि एब्जर्प्सन गर्ने गर्दछौँ। र लास्टमा हाम्रो 6 मा रहेको छ ट्रिटमेन्ट अफ द ओभर एन्ड द अन्डर एब्जर्प्सन अफ द ओभरहेड। ओभर र अन्डर एब्जर्प्सन अफ द ओभरहेडको चाहिँ हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। यसरी नै हामीले प्रोसेस अफ द डिस्ट्रिब्युसन अफ द ओभरहेड टु द भेरियस कस्ट सेन्टर हामीले पढ्यौँ र यो स्टेप हामीले फलो गर्नुपर्ने हुन्छ 1 by 1 है। यो लाइन लिए हाम्रो जस्तै हाम्रो स्टेप 1 मा भएको कुरा स्टेप 1 मै, त्यसपछि स्टेप 2 मा भएको स्टेप 2 र स्टेप 1 देखि 6 सम्म चाहिँ हामीले स्टेप अनुसार नै फलो गर्नुपर्ने हुन्छ। हाम्रो बेसिस अफ द एपोर्सनमेन्ट अफ द भेरियस ओभरहेड कस्ट अर द रिलेटेड टु द स्टेप 3। यो स्टेप 3 ले हाम्रो कस्ट एपोर्सनमेन्ट गर भन्दैछ नि हो। यो कुरा चाहिँ हामीले कुन कुन बेसिसमा चाहिँ कस्ट एपोर्सनमेन्ट गर्ने भन्ने कुरा हामी अब पढ्न जाँदैछौँ। हाम्रो ओभरहेड यदि चाहिँ ओभरहेडमा हाम्रो रेन्ट रहेको छ, यो रेन्ट चाहिँ हामीले चाहिँ कुन बेसिसमा चाहिँ एपोर्सनमेन्ट गर्नुपर्ने हुन्छ भन्दा फ्लोर एरियाको बेसिसमा। र यो हामीलाई थाहा हुनुपर्छ है, यो रिपेयर एन्ड द मेन्टेनेन्स अफ द बिल्डिङ हाम्रो फ्लोर एरियाको बेसिसमा, र डिप्रिसिएसन हाम्रो एसिड भ्यालुको बेसिसमा, र इन्सुरेन्स एसिड भ्यालुको बेसिसमा, सुपरभिजन नम्बर अफ द वर्कर्सको बेसिसमा, पावर हर्स पावर अफ द मेसिन, पावर हाम्रो के बेसिसमा हर्स पावर अफ द मेसिन, र ग्राभिटिज डाइरेक्ट लेबर अर द वेजेसको बेसिसमा, र इन्डाइरेक्ट मेटेरियल डाइरेक्ट मेटेरियलको बेसिसमा। इन्डाइरेक्ट मेटेरियल चाहिँ डाइरेक्ट मेटेरियलको बेसिसमा चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ है। रिएपोर्सनमेन्ट अफ द सर्भिस डिपार्टमेन्ट हामीले सर्भिस डिपार्टमेन्टमा चाहिँ रिएपोर्सनमेन्ट गर्नुपर्ने भयो। सर्भिस डिपार्टमेन्टको कस्ट चाहिँ भनेपछि हामीले मेथड रहेको छ। सर्भिस डिपार्टमेन्टको कस्ट चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा विभाजन गर्नको लागि चाहिँ हाम्रो मेथड रहेको छ। 3टा मेथड रहेको छ। एउटा रहेको छ डाइरेक्ट रिडिस्ट्रिब्युसन मेथड, र अर्को रहेको छ स्टेप मेथड अथवा सेकेन्डरी डिस्ट्रिब्युसन अर नन रेसिप्रोकल मेथड र रेसिप्रोकल मेथड है। डाइरेक्ट रिडिस्ट्रिब्युसन मेथडमा के छ हाम्रो डाइरेक्ट रिडिस्ट्रिब्युसन मेथड कतिखेर गर्छ भन्दाखेरि चाहिँ जब चाहिँ डाइरेक्ट सर्भिस डिपार्टमेन्ट कस्ट चाहिँ हामीले प्रोडक्सन डिपार्टमेन्टमा बाँड्छौँ भनेदेखि त्यसलाई हामीले डाइरेक्ट रिडिस्ट्रिब्युसन मेथड भन्छौँ। यसले के भन्छ हामी पढौँ है यसमा, सर्भिस डिपार्टमेन्ट कस्ट इज एपोर्सन्ड ओभर प्रोडक्सन डिपार्टमेन्ट ओन्ली इग्नोरिङ द सर्भिस रेन्डर बाई वान सर्भिस डिपार्टमेन्ट टु द अदर है। भनेपछि के हो रहेछ, सर्भिस डिपार्टमेन्ट कस्ट चाहिँ एपोर्सन हुन्छ ओभर द प्रोडक्सन डिपार्टमेन्ट ओन्ली इग्नोरिङ द सर्भिस रेन्डर बाई द वान सर्भिस डिपार्टमेन्ट टु द अदर सर्भिस। र अर्को स्टेप 2 मा रहेको छ हाम्रो अर्को मेथड रहेको छ स्टेप मेथड अर नन रेसिप्रोकल मेथड है। यसमा के गर्छ डिस्ट्रिब्युट्स द सर्भिस डिपार्टमेन्ट द्याट रेन्डर्स द सर्भिस टु द म्याक्सिमम नम्बर अफ द अदर सर्भिस डिपार्टमेन्ट। भनेपछि जुन सर्भिस डिपार्टमेन्टले अर्को सर्भिस डिपार्टमेन्टलाई धेरै मात्रामा चाहिँ सर्भिस प्रोभाइड गरेको हुन्छ, त्यही अनुसार नै सुरुमा डिस्ट्रिब्युसन गर्नु पर्यो, र त्यसपछि कन्टिन्यू टिल कस्ट अफ द लास्ट सर्भिस डिपार्टमेन्ट इज एपोर्सन एक्सिडिङ द प्रिभियस वान। भनेपछि त्यतिखेरसम्म चाहिँ हामीले कन्टिन्युसली चाहिँ
एपोर्सन गर्नुपर्ने भयो। यसरी हाम्रो स्टेप मेथड अथवा नन रेसिप्रोकल मेथड पछि हाम्रो रहेको छ रेसिप्रोकल मेथड। रेसिप्रोकल मेथड भने के हो त? दिस मेथड इज एप्लिकेबल इन केस अफ द टू अर द मोर सर्भिस डिपार्टमेन्ट्स आर रेन्डरिङ द सर्भिस टु द इच डिपार्टमेन्ट इच अदर भनौँ न, इच अदर इन एडिसन टु द रेन्डरिङ द सर्भिस टु द प्रोडक्सन डिपार्टमेन्ट भने चाहिँ यो सर्भिस डिपार्टमेन्टहरू रहेको छ त्यसले चाहिँ एक अर्कालाई चाहिँ पालो सर्भिस चाहिँ प्रोभाइड गर्छ भनेदेखि हामीले त्यस्तो बेलामा रेसिप्रोकल मेथड चाहिँ एडप्ट गर्नुपर्ने हुन्छ। दिस थ्री मेथड्स अन्डर द रेसिप्रोकल मेथड भन्छ। रेसिप्रोकल मेथडमा नै हाम्रो तीनवटा मेथड रहेको छ। एउटा चाहिँ हाम्रो साइमल्टेनियस इक्वेसन मेथड र अर्को रहेको छ हाम्रो रिपिटेड डिस्ट्रिब्युसन मेथड र अर्को रहेको छ हाम्रो ट्रायल एन्ड द इरर मेथड है। के रहेको छ? साइमल्टेनियस इक्वेसन मेथड, रिपिटेड डिस्ट्रिब्युसन मेथड र ट्रायल एन्ड द इरर मेथड। हाम्रो साइमल्टेनियस इक्वेसन मेथड भने के रहेछ भन्दा एजर्टेन टोटल कस्ट अफ द इच सर्भिस डिपार्टमेन्ट एन्ड प्रिपेयर द साइमल्टेनियस इक्वेसन। हामीले सुरुमा के गर्नु पऱ्यो? टोटल कस्ट अफ द इच सर्भिस डिपार्टमेन्ट पत्ता लगाउनु पऱ्यो। त्यसपछि प्रिपेयर द साइमल्टेनियस इक्वेसन, हामीले इक्वेसन चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो। त्यसपछि रिडिस्ट्रिब्युट द टोटल सर्भिस डिपार्टमेन्ट कस्ट टु द प्रोडक्सन डिपार्टमेन्ट अन द बेसिस अफ द इक्वेसन डिराइभ एज एबभ। र अर्को रहेको छ हाम्रो रिपिटेड डिस्ट्रिब्युसन मेथडमा के गर्ने गर्दछ भन्दाखेरि सर्भिस डिपार्टमेन्ट कस्ट आर डिस्ट्रिब्युटेड टु द अदर सर्भिस एन्ड द प्रोडक्सन डिपार्टमेन्ट अन द agreed percentage of the service provided, and this process continues to be repeated till figures of the service departments are either exhausted or the reduced to small figures भनेपछि रिपिटेड डिस्ट्रिब्युसन मेथडमा चाहिँ यसरी सर्भिस डिपार्टमेन्टको कस्ट चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा बाँड्ने गर्दछ है। रिपिटेडली चाहिँ एकअर्कालाई प्रोभाइड गरिएको पर्सेन्टेज अनुसार सर्भिस डिपार्टमेन्टको कस्ट डिभाइड गर्ने गरिन्छ है। ट्रायल एन्ड द इरर मेथड हाम्रो लास्ट मेथड रहेको छ ट्रायल एन्ड द इरर मेथड। के हो त? एपोर्सनमेन्ट अफ द कस्ट अफ द फर्स्ट सर्भिस डिपार्टमेन्ट टु द अदर सर्भिस डिपार्टमेन्ट ओन्ली एट द गिभन पर्सेन्टेज सर्भिस रेन्डर र गिभन पर्सेन्टेजको बेसिसमा हामीले ट्रायल एन्ड द इरर मेथडमा चाहिँ एपोर्सन गर्छौँ सर्भिस डिपार्टमेन्टको कस्ट अर्को सर्भिस डिपार्टमेन्टलाई। रिपिट टिल एपोर्सनमेन्ट इज जेरो नभएसम्म चाहिँ हामीले एपोर्सनमेन्ट गरिरहनु पऱ्यो इन द सर्भिस डिपार्टमेन्ट। द ओभरहेड अफ द ई सर्भिस डिपार्टमेन्ट भनेको चाहिँ कस्तो हुन्छ? ओभरहेड एज पर द प्राइमेरी डिस्ट्रिब्युसन्स अफ द सर्भिस डिपार्टमेन्ट एन्ड ओभरहेड एपोर्सन इन द भेरियस सिस्टम। यसरी रहेको छ हाम्रो ट्रायल एन्ड द इरर मेथडमा। अर्को रहेको छ एब्जर्प्सन अर द रिलेटेड टु द स्टेप 5। स्टेप 5सँग रिलेटेड एब्जर्प्सन कसरी गर्छ भन्दा एब्जर्प्सन अफ द ओभरहेड रिफर्स टु द चार्जिङ अफ द ओभरहेड टु द इन्डिभिजुअल प्रोडक्ट अर द जब्स भने चाहिँ हामीले ओभरहेड चार्ज गर्नु पऱ्यो टु द इन्डिभिजुअल जब अर द प्रोडक्टमा, त्यसलाई हामी के भन्छौँ? एब्जर्प्सन भन्छौँ। र इट इज द प्रोसेस अफ द डिस्ट्रिब्युसन अफ द ओभरहेड एलोटेड टु द पार्टिकुलर डिपार्टमेन्ट अर द कस्ट सेन्टर ओभर द युनिट प्रोड्युस। यो चाहिँ एउटा यस्तो प्रोसेस हो जसले चाहिँ के गर्छ त? ओभरहेडहरू चाहिँ एलोटेट गर्ने गर्दछ पार्टिकुलर डिपार्टमेन्टहरूमा अथवा कस्ट सेन्टरहरूमा ओभर द युनिट्स प्रोड्युस है। द एब्जर्प्सन अफ द ओभरहेड इज डन बाई द अप्लाइङ द ओभरहेड एब्जर्प्सन रेट। हामीले कसरी अप्लाइङ गर्छौँ ओभरहेड भन्दा चाहिँ बाई अप्लाइङ द ओभरहेड एब्जर्प्सन रेट चाहिँ अप्लाई गरेर चाहिँ है। द ओभरहेड एलोकेटेड and the apportion over the different cost center or the cost units are again absorbed into the unit cost on the same equitable basis है। प्रिडिटर्माइन्ड ओभरहेड रेट के हो हाम्रो प्रिडिटर्माइन्ड ओभरहेड रेट भनेको भन्दा various items of the overhead expenses generally are not incurred uniformly throughout the year accounting period. It is necessary to absorb the overhead cost as soon as its manufacture is completed thereon, and an estimate of the total amount of annual overhead expenses must be made in the advance. Old data or the current estimated data is used for determining the absorption base। यसरी चाहिँ हामीले प्रिडिटर्माइन अगाडि नै डिटर्माइन गरिएको ओभरहेड अनुसार चाहिँ हामीले ओभरहेडहरूलाई एब्जर्ब गर्ने गर्दछौँ है। ब्ल्याङ्केट अर द
डिपार्टमेन्टल ओभरहेड के हो त हाम्रो ब्ल्याङ्केट रेट भनेको र डिपार्टमेन्टल रेट भनेको भन्दा ब्ल्याङ्केट रेट भनेको चाहिँ एउटा यस्तो सिङ्गल रेट ओभरहेड हो इज युज फर द एब्जर्सन अफ द होल फ्याक्ट्री र इट इज सुइटेबल ओन्ली इन केस where only one major product is being produced, only one type of the product is produced छ भने मात्रै चाहिँ यो सुइटेबल हुने गर्दछ र where several products are produced, several products are produced भए तापनि if all the product passes through the all the department, यदि चाहिँ all the product चाहिँ passes through हुन्छ all the department भनेदेखि यो ब्ल्याङ्केट रेट युज गर्नु उपयुक्त हुन्छ र त्यस साथसाथै all the products are processed on the same time ड्युरेसन्स इन इच डिपार्टमेन्ट भन्यो भने पनि हाम्रो के हुन्छ ब्ल्याङ्केट रेट चाहिँ युज गर्दाखेरि उपयुक्त हुने गर्दछ र डिपार्टमेन्ट रेट रहेको छ हाम्रो डिपार्टमेन्टल रेटमा इफ द सर्भिस टु द कम्पिटिसन अफ द डिफ्रेन्ट ओभरहेड रेट फर द डिफ्रेन्ट कस्ट सेन्टर इन अ फ्याक्ट्री हाम्रो डिफ्रेन्ट ओभरहेड रेट युज गर्ने भयो फर द डिफ्रेन्ट अनि डिपार्टमेन्टको लागि भनेदेखि हाम्रो के हुन्छ त्यसलाई के भन्छ डिपार्टमेन्टल रेट पनि भनिन्छ डिपार्टमेन्ट वाइज चाहिँ रेट रहेको छ मेथड अफ द एब्जर्बिङ ओभरहेड टु द भेरियस प्रोडक्ट अर्थ जब हाम्रो पर्सेन्टेज अफ द डाइरेक्ट मेटेरियल्स अर द प्राइम कस्ट छ भनेदेखि हामीले प्राइम कस्टको अनि हाम्रो ओभरहेडलाई हाम्रो फ्याक्ट्री ओभरहेडलाई के डिभाइड गर्नुपर्ने भयो डाइरेक्ट मेटेरियलले डिभाइड गर्नुपर्ने भयो यति चाहिँ पर्सेन्टेज अफ द डाइरेक्ट मेटेरियल छ भने अर हाम्रो पर्सेन्टेज अफ द प्राइम कस्टको बेसिसमा छ भनेदेखि चाहिँ हामीले प्राइम कस्ट निकाल्नु पऱ्यो डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरलाई जोडेर हाम्रो प्राइम कस्ट आइहाल्छ त्यसपछि हाम्रो डाइरेक्ट मेटेरियल डिभाइड बाई प्राइम कस्ट गऱ्यो भने हाम्रो एब्जर्सन अफ द ओभरहेड आउने गर्दछ है नाउ अब यसरी नै यो भइहाल्यो र पर्सेन्टेज अफ द डाइरेक्ट लेबर कस्ट भने पनि यसमा लेबर कस्टले चाहिँ डिभाइड गर्नुपऱ्यो फ्याक्ट्री ओभरहेडलाई भने यसरी रिकभरी रेट आउँछ र लेबर आवर रेटमा पनि हाम्रो आवरले डिभाइड गर्यो भने फ्याक्ट्री ओभरहेडलाई डाइरेक्ट लेबर आवरले डिभाइड गर्यो भने के आउँछ लेबर आवर रेट आउने गर्दछ है यसरी नै भयो र अर्को हाम्रो रहेको चाहिँ एउटा हाम्रो जसमा चाहिँ ओभरहेडमा चाहिँ हामीले मेसिन आवर रेट निकाल्नुपर्ने हुन्छ भने चाहिँ हाम्रो मेसिन आवर रेटलाई हामी सर्ट फर्ममा के भन्छौँ एमएचआर भन्छौँ है मेसिन आवर रेट इज सुइटेबल फर द इन्डस्ट्री विथ द हाई डिग्री अफ द मेकानाइजेसन एन्ड द अटोमेसन यदि चाहिँ युजली चाहिँ के छ भन्दा चाहिँ मेसिनहरूको युज गरिएको छ भनेदेखि के को लागि युज गरिएको छ फर द प्रोडक्सन अफ द गुड्स एन्ड द सर्भिसेसको लागि चाहिँ मेकानिजमहरू अटोमेसनहरू चाहिँ गरिएको छ भनेदेखि हामीले मेसिन आवर रेट चाहिँ कसरी निकाल्ने कुरा भने हामी यहाँ पढ्न जान्छौँ मेसिन आवर रेट इज क्यालकुलेटेड फर द इच मेसिन अर द इच ग्रुप अफ द आइडेन्टिकल मेसिस एन्ड द मेसिन आवर रेट फर द मेसिन भने चाहिँ प्रोडक्सन ओभरहेड एलोटेड अर द एपोर्सन टु द मेसिन डिभाइड बाई बजेटेड मेसिन आवर गरेर चाहिँ हामीले मेसिन आवर रेट्स हामी निकाल्न सक्छौँ कसरी निकाल्न सक्छौँ प्रोडक्सन ओभरहेड एलोटेड अर द एपोर्सन टु द मेसिन डिभाइड बाई बजेटेड मेसिन आवर्स गरेर हामीले निकाल्न सक्छौँ स्टेटमेन्ट सोइङ द कम्पिटिसन अफ द मेसिन आवर्स रेट हामीले कसरी निकाल्न सक्छौँ द मेसिन आवर रेट भन्दा हाम्रो फिक्स्ड एक्सपेन्सेस अर द स्ट्यान्डिङ चार्जेसलाई हामी एक ठाउँमा राख्छौँ र अर्को हाम्रो भेरिएबल एक्सपेन्सेसलाई हामी एक ठाउँमा राख्ने गर्दछौँ यसरी हामी फिक्स्ड एक्सपेन्सेसमा हाम्रो आउँछ रेन्ट एन्ड द रेट ट्याक्सेस आउने भयो हाम्रो टोटल पर मेसिनभित्र हामी के राख्छौँ कति एउटा मेसिनको लागि टोटल हाम्रो रेन्ट एन्ड द रेट्स एन्ड द ट्याक्सेस कति पर्छ भनेर राख्छौँ र लाइटिङ कुरा आयो स्यालेरी एन्ड अफ द सुपरभाइजर त्यो पनि हाम्रो फिक्स नेचरको हुने गर्दछ वेजेस एसेक्टा अफ द अटेन्डेन्स यो पनि हाम्रो फिक्स्ड हुने गर्दछ र वेजेस अफ द मेसिन्स लुब्रिक्यान्ट्स कटन्स वेस्ट अर द केमिकल अर द एसेक्टा यो हाम्रो फिक्स एक्सपेन्सेस हुने गर्दछ र डिप्रिसिएसन अर द टाइम बेस्ड डिप्रिसिएसन हाम्रो यदि चाहिँ टाइम बेस्डमा छ भनेदेखि चाहिँ यो के भयो यो फिक्स एक्सपेन्सेस भयो र इन्सुरेन्स डिपार्टमेन्टल एन्ड द जेनरल ओभरहेड सन्ड्री सप्लाइज रिपेयर एन्ड द मेन्टेनेन्स छ भनेदेखि हाम्रो के भयो सबै फिक्स एक्सपेन्सेस एज द स्ट्यान्डिङ चार्जेस भयो र भेरिएबल एक्सपेन्सेसभित्र हाम्रो पर्छ पावर अनि डिस्ट्रिब्युसन अर द मेसिन आवर्स रन्स बेसिस गरेर चाहिँ हामीले यसरी निकाल्न सक्छौँ
अनि यसरी हाम्रो एबी जोडेर हाम्रो टोटल कस्ट आयो यो स्ट्यान्डिङ अर द फिक्स्ड एक्सपेन्सेस प्लस भेरिएबल एक्सपेन्सेस गरेर हाम्रो टोटल एक्सपेन्सेस आयो र प्रोडक्टिभ मेसिन आवरले चाहिँ यो हाम्रो टोटल कस्टलाई डिभाइड गरेर हाम्रो के आयो मेसिन आवर रेट हामीले यसरी निकाल्नुपर्ने हुन्छ है। अब हाम्रो एउटा कुरा हामीलाई के थाहा हुनुपर्छ भन्दा चाहिँ मेसिन आवर रेटिङ निकाल्ने बेला चाहिँ हामीले यो प्रोडक्टिभ मेसिन आवर हुन्छ नि यो प्रोडक्टिभ मेसिन आवर कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीले थाहा हुनुपर्छ। हाम्रो क्यालकुलेसन अफ द प्रोडक्टिभ मेसिन आवर पर मेसिन रहेको छ नम्बर अफ द वर्किङ डेज जस्तै हाम्रो नर्मल वर्किङ आवर्सबाट चाहिँ हामीले नम्बर अफ द वर्किङ आवर्स अभाइलेबल पर डे यो भइहाल्यो र यसरी गरेर हाम्रो ए इन्टु बी गरेर टोटल नम्बर अफ द वर्किङ आवर्स निकाल्यो र हामीले यसबाट आवर्स रिक्वायर्ड फर द मेन्टेनेन्स जुन चाहिँ अनप्रोडक्टिभ हुने गर्दछ जसमा चाहिँ हाम्रो अनि आवर्स युज हुने गर्दैन भनेदेखि त्यो हामीले घटाउनु पर्ने हुन्छ र त्यसपछि हाम्रो घटाएपछि के आउँछ प्रोडक्टिभ मेसिन आवर आउँछ है। प्रोडक्टिभ मेसिन आवर पछि हाम्रो त्यसमा चाहिँ हाम्रो यदि चाहिँ सेट अफ टाइम चाहिँ हामीले एज्युम गरेर प्रोडक्टिभ भन्यो भने प्रोडक्टिभ भनेर हामीले एज्युम गऱ्यो भने हामीले प्रोडक्टिभ मेसिन आवरमा निकाल्दाखेरि हामीले सेट अफ टाइम घटाउनु परेन र यदि सेट अफ टाइमलाई चाहिँ हामीले अनप्रोडक्टिभ माऱ्यो भने चाहिँ हामीले सेट अफ टाइम घटाइसकेपछि मात्र हामीले के आउने भयो प्रोडक्टिभ मेसिन आवर आउने भयो है। क्यालकुलेसन अफ द मेसिन आवर फर द क्यालकुलेसन अफ द कस्ट अफ द पावरको चाहिँ कस्ट क्यालकुलेट गर्दाखेरि चाहिँ मेसिन आवर है। अब केस रहेको छ हाम्रो के वेयर द पावर इज कन्ज्युम्ड इन द सेटिङ अफमा चाहिँ पावर कन्ज्युम हुँदैछ भनेदेखि चाहिँ युज अफ द मेसिन आवर फर क्यालकुलेटिङ द कस्ट अफ द पावर भने चाहिँ मेसिन आवर बिफोर मेकिङ बाई द एडजस्टिङ फर द सेटिङ अफ आवर्स एन्ड द वेयर द पावर इज नट कन्ज्युम्ड इन द सेटिङ अफ एन्ड द मेसिन आवर आफ्टर मेकिङ द एडजस्टमेन्ट फर द सेटिङ अफ आवर्स यसरी हुने गर्दछ है। र अरू यसरी हाम्रो अनि ओभर र अन्डर रिकभरी अफ द ओभरहेड्स चाहिँ हाम्रो रिलेटेड टु द स्टेप 6 मा रहेको छ। हाम्रो ओभर र अन्डर रिकभरीले हामीले के गर्ने त भन्दा ओभरहेड आर चार्ज टु द डिफ्रेन्ट कस्ट युनिट अन द बेसिस अफ द प्रि डिटरमाइन्ड ओभरहेड रेट हामीले छुट्टा छुट्टै बेसिसमा चाहिँ हामीले ओभरहेडलाई डिभाइड गर्ने गर्दछौँ र एपोर्सन गर्ने गर्दछौँ र इन केस द एमाउन्ट्स अफ द ओभरहेड रिकभरी इन द मोर देन द एक्चुअल ओभरहेड भन्दा पनि बढी चाहिँ ओभरहेड चाहिँ रिकभर हुन्छ भनेदेखि देयर इज सेड टु बी द ओभर एब्जर्प्सन अफ द ओभरहेड भने भनिन्छ। यदि चाहिँ हाम्रो एमाउन्ट अफ द ओभरहेड चाहिँ रिकभर भयो मोर देन द एक्चुअल ओभरहेड भन्दा पनि भनेदेखि त्यसलाई के भन्छौँ ओभर एब्जर्प्सन भन्छौँ। इन अ रिजर्भ केस इन अ रिभर्स ठ्याक्कै उल्टो के हुन्छ यी टर्म एज अ अन्डर एब्जर्प्सन अफ द ओभरहेड भन्ने चाहिँ के भयो हाम्रो यदि चाहिँ हाम्रो एक्चुअल ओभरहेड चाहिँ बढी भयो देन द एमाउन्ट अफ द ओभरहेड रिकभर्ड भनेदेखि हाम्रो के भयो ओभर रिकभरी अफ द ओभरहेड भयो है। ट्रिटमेन्ट अन्डर अर ओभर एब्जर्प्सन अफ द ओभरहेड हामीले कसो ट्रिटमेन्ट गर्ने त अन्डर अर ओभर एब्जर्प्सन अफ द ओभरहेड भन्दा हाम्रो रहेको छ क्यारिङ ओभर द ओभरहेडलाई चाहिँ क्यारिङ गर्ने अथवा युज अफ द सप्लिमेन्टरी रेट युज गर्ने अथवा ट्रान्सफर टु कस्टिङ प्रफिट एन्ड लस एकाउन्ट हामीले कस्टिङ एन्ड प्रफिट लस एकाउन्टमा ट्रान्सफर गरेर पनि हामीले ओभर अर अन्डर रिकभरी अफ द ओभरहेडलाई हामीले यसरी एडजस्ट गर्न सक्छौँ है। हाम्रो यदि क्यारिङ ओभर द ओभरहेड भनेको के हो भन्दा एमाउन्ट अफ द अन्डर अर द ओभर एब्जर्ब्ड ओभरहेड मे बी क्यारिड ओभर टु द नेक्स्ट पिरियड इन द फलोइङ केसेस इन केस अफ द बिजनेस वेयर output is affected by the business cycle in case of the new project in the initial years of the balance of the 1 year may be transferred to the next on the presumption that there will be more amount in the next years which will be absorbed more overhead र अर्को रहेको छ हाम्रो युज अफ द सप्लिमेन्टरी रेट है। सप्लिमेन्टरी रेट हामीले कसरी युज गर्ने भन्दा in case the actual and the absorbed overhead are different and the difference is quite large a supplementary rate is used। सप्लिमेन्टरी रेट
कसरी गर्छ एमाउन्ट अफ द ओभर अर द अन्डर एब्जर्ब ओभरहेड सप्लिमेन्ट्री रेटमा हामीले कसरी निकाल्ने एमाउन्ट अफ द ओभर अर द अन्डर एब्जर्ब ओभरहेड डिभाइड बाई एक्चुअल बेस र ट्रान्सफर अफ द कस्टिङ एन्ड द प्रफिट एन्ड लस एकाउन्ट हामीले चाहिँ कति गरेर ट्रान्सफर गर्ने रहेछ त हाम्रो ओभरहेड भन्दा दिस मेथड इज युज इन केस डिफरेन्स बिट्विन द एक्चुअल ओभरहेड इज नट भ्यारी लार्ज अर द डिफरेन्स इन ड्यु टु द एबनर्मल सर्कमस्टान्सेस भने मतलब के भयो यो मेथड चाहिँ हामीले कहिले गर्छौँ इन केस द डिफरेन्स बिट्विन द एक्चुअल एन्ड द एब्जर्ब ओभर इज नट भेरी लार्ज धेरै छैन अर द डिफरेन्स इज नट ड्यु टु एबनर्मल सर्कमस्टान्सेस भन्यो भने हाम्रो के भयो यसमा पनि हाम्रो अन्डर अर द ओभर रिकभरी अफ द ओभरहेड्सको हाम्रो यो ट्रिटमेन्ट भयो है कि त हामीले कस्टिङ टु द प्रफिट एन्ड लस एकाउन्ट ट्रान्सफर गर्नु पऱ्यो अथवा हामीले सप्लिमेन्टरी रेट युज गर्नु पऱ्यो अथवा हामीले क्यारी ओभर द ओभरहेड्स गर्नु पऱ्यो है अब यसै गरी हाम्रो अर्को रहेको छ रिलेटेड क्यापेसिटी कन्सेप्टहरू है क्यापेसिटी रिलेटेड कन्सेप्टहरू के छ हाम्रो एउटा रहेको छ हाम्रो रिलेटेड क्यापेसिटी र अर्को रहेको छ हाम्रो पार्टियल क्यापेसिटी र अर्को रहेको छ नर्मल क्यापेसिटी र क्यापेसिटी बेस्ड अन द एक्सेप्टेन्सी है क्यापेसिटी बेस्ड अन द सेल्फ एक्सेप्टेन्सी एन्ड द एक्चुअल क्यापेसिटी र आइडियल क्यापेसिटी यसरी रहेको छ हाम्रो क्यापेसिटी है के रहेछ त हाम्रो यो रिलेटेड क्यापेसिटी भनेको भन्दा इन्स्टल क्यापेसिटी अर द म्याक्सिमम क्यापेसिटी एज इन्डिकेटेड बाई द म्यानुफ्याक्चरर अर ड्यु टु द लस अफ द अपरेटिङ टाइम अफ द प्लान्ट एन्ड इट इज डिफिकल्ट टु एचिभ अर द थ्योरिटिकल क्यापेसिटी अपरेटिङ क्यापेसिटी एक्चुअल अनि हाम्रो प्र्याक्टिकल क्यापेसिटी भित्र के गर्छ हाम्रो अपरेटिङ क्यापेसिटी एक्चुअली युटिलाइज क्यापेसिटी अफ द प्लान्ट बेस फर द डिटरमाइनिङ द ओभरहेड कन्सिडरिङ आफ्टर टेकिङ लस अफ द टाइम इन्टु द एकाउन्ट्स र प्र्याक्टिकल क्यापेसिटी र म्याक्सिमम क्यापेसिटी माइनस नर्मल क्यापेसिटी गऱ्यो भने हामी के पाउँछौँ प्र्याक्टिकल क्यापेसिटी र नर्मल क्यापेसिटी भनेको के हो भन्दा कन्सिडरिङ द एभरेज युटिलाइजेसन अफ द प्लान्ट क्यापेसिटी ओभर अ बिजनेस साइकल विच मे एक्सटेन्ड 2 to 3 years एभरेज क्यापेसिटी इज क्यालकुलेटेड भयो है यो सजिलो छ हामी यो हाम्रो अर्को छ क्यापेसिटी बेस्ड अन द सेल्स एक्सेप्टेन्सी क्यापेसिटी बेस्ड अन द एक्सपेक्टेड सेल्स अफ द फोर्थ कमिङ पिरियड र अर्को रहेको छ हाम्रो एक्चुअल क्यापेसिटी एक्चुअल्ली एचिभड ड्युरिङ अ गिभन पिरियडमा चाहिँ एक्चुअली रिसिभ भएको चाहिँ है हाम्रो एक्चुअल क्यापेसिटीमा र आइडल क्यापेसिटी भनेको चाहिँ इट इज द पार्ट अफ द क्यापेसिटी अफ द प्लान्ट मेसिन अर द इक्विपमेन्ट विच क्यान नट बी इफेक्टिभली युटिलाइज इन द प्रोडक्सन जसमा चाहिँ हामीले इफेक्टिभली चाहिँ युज गर्न सक्दैन इन द प्रोडक्सन र आइडल क्यापेसिटी भन्ने चाहिँ कसरी आउँछ प्र्याक्टिकल अर नर्मल क्यापेसिटी माइनस एक्चुअल क्यापेसिटी गरेर हाम्रो आइडल क्यापेसिटी आउने गर्दछ यसरी रहे हाम्रो ओभरहेड्स च्याप्टरसँग रिलेटेड हाम्रो कन्सेप्टहरू हामीले यस भिडियोमा हामीले ओभरहेडसँग रिलेटेड सबै कन्सेप्टहरूलाई कभर गऱ्यौँ र हामी नेक्स्ट भिडियोमा अब ओभरहेडसँग रिलेटेड क्वेसनहरू गर्न जान्छौँ र यसलाई रिभिजन गर्नुहोला गाह्रो छैन यो ओभरहेड च्याप्टर आजलाई यति नै हस्त धन्यवाद।